सो आज नेपालको सिनेमा हलमा तिनवटा मुभी चलिरहेछ है त, जहाँ चाहिँ ब्रह्मास्त्र त्यसै गरी गुर्खा त्यसै गरी ऐन झलको पुतली भन्ने मुभी चलिरहेको छ। एन्ड मैले चाहिँ आज नेपाली मुभी गुर्खा बिनिथ द बेवरी त्यो मुभी हेरेर आएको है त। एन्ड यस्तो खालको मुभी चाहिँ अहिलेसम्म नेपालमा चाहिँ बनेको छ जस्तो चाहिँ मलाई लागेन है। तपाईँले अहिलेसम्म वार बेस मुभी चाहिँ टनाटन हेरिसक्यो होला, हलिउडको यताउता टनाटन हेरिसक्यो होला है, तर नेपालमा भने त्यस्तो खालको वार मुभी अहिलेसम्म राम्रो खालको गतिलो बनाएकै छैन कि। एन्ड आज मैले गुर्खा बिनिथ द बेवरी हेरिसकेँ होइन, अब जहाँ चाहिँ तपाईँले मेन के देखाएर छ भनेर चाहिँ हामीले वर्ल्ड वार वान टूको मुभीहरू चाहिँ टनाटन हेरिसक्यो, तर त्यहाँ चाहिँ ब्रिटिस यताउता मान्छेहरू जुलेको मैले देखिरहेको हुन्छु। तपाईँहरूलाई थाहा छ कि छैन होला, वर्ल्ड वार वान एन्ड टूमा चाहिँ गोर्खा पुरा फाइट खेलेको छ होइन। अब योहरू चाहिँ यो मुभीभित्र मेन देखाइरहेको छ। वर्ल्ड वार टूको बेला चाहिँ एउटा महान गोर्खा भने कुलवीर थापा जो चाहिँ त्यहाँबाट सर्भाइभ भएर बस्नलाई सफल भएको छ होइन, उहाँको चाहिँ मेन कथा एउटा सानो देखाइरहेको छ। आजको यो भिडियोमा चाहिँ हामी नेपालको नयाँ मुभी गुर्खा बिनिथ द बेवरी यसको रिभ्यू गर्न गइरहेको छु। सो नमस्कार साथीहरू, मेरो नाम वकल त्यहाँदेखि वकम ब्याक टु च्यानल। गुर्खा बिनिथ द बेवरी यो चाहिँ 2022 भनेको एउटा नेपाली मुभी, अब जुन मुभीको डाइरेक्टर रहेको छ प्रदीप सही है। अनि यस्तो खालको वार बेस मुभी चाहिँ नेपालमा चाहिँ एकदमै धेरै कम्ती बनिरहेको छ, र भने पनि त्यस्तो खालको गतिलो चाहिँ अहिलेसम्म बनेको छैन टु बी फ्रेङ्क है। तै पनि तपाईँलाई थाहा नै होला यो मुभी चाहिँ अहिले नेपाली हलमा चलिसकेको छ, अब यसको टक्कर रहेको छ ऐन झलको पुतली र त्यसै गरी अर्को साइडमा बलिउड मुभी ब्रह्मास्त्र। एन्ड म चाहिँ एकदम धेरै एक्साइटेड भएर आज यो गुर्खा बिनिथ द बेवरी मुभी हेर्न गएको, बट टु बी फ्रेङ्क एकदम धेरै स्याडली भन्नुपर्ने कुरा के हो भनेर चाहिँ हलमा म बाहेक चारजना मान्छे मात्र थियो है त, यति मान्छे कम्ती त्यो हेर्ने टाइममा मेरो मन पनि कस्तो नराम्रो फिल भइरहेको थियो कि। अझै मान्छे बढेको भए झनै राम्रो हुन्थ्यो, मान्छेले सपोर्ट गरिदिएको भए हुन्थ्यो टाइपको फिल भएको थियो, तर मान्छे भने थिएन है। तर एनिवे चाहिँ यस्तो भयो नि, यो मुभीको फर्स्ट अफ अल स्टोरी अनि प्लटको बारेमा कुरा गर्नुपर्दा चाहिँ एस आई टोल्ड यु अर्लियर, कुलवीर थापाको माथि चाहिँ यो मुभी मेन बेस गरेर बनाएर छ। अब कुलवीर थापा चाहिँ को हो र, वर्ल्ड वार टूमा चाहिँ जहाँ उहाँले चाहिँ अब ब्रिटिस आर्मी र जर्मन बिचमा चाहिँ पहिला युद्ध भएको थियो, त्यति बेला चाहिँ उहाँ त्यहाँबाट चाहिँ अब वारबाट सर्भाइभ भएर कसरी आएर उहाँले त्यति बेला चाहिँ कति मान्छेलाई सहयोग गरे होइन, त्योहरू सबै चाहिँ यो मुभीभित्र मेन देखाइरहेको छ क्या। तर नजातिको होइन भन्दाखेरि चाहिँ यो मुभीको स्टोरी चाहिँ एउटा बेस्ट अन रियल लाइफ स्टोरी हो, तर रियल कथा भयो भने चाहिँ यो मुभीले अझै पनि राम्रो वेले देखाउन सक्छ जस्तो मलाई फिल भइरहेको थियो होइन। किन भन्दाखेरि चाहिँ जसरी यो मुभी चाहिँ एउटा मजाले उहाँहरूले प्रेजेन्ट गरिरहेछ नि, त्यहाँ चाहिँ केही न केही नपुगेको जस्तो मलाई फिल चाहिँ भइरहेको थियो। अझै उहाँले चाहिँ उहाँको ब्याक स्टोरीहरू पनि अलिअलि देखाएको भए चाहिँ यो मुभी अझै गतिलो हुन्छ जस्तो लागिरहेको थियो होइन। किन भन्दाखेरि चाहिँ यो मुभीमा हो भने चाहिँ डाइरेक्ट स्टार्टिङ नै त्यहाँबाट हुन्छ, उहाँहरू कसरी पहिला जर्मनसँग वार खेल्ने टाइममा चाहिँ कसरी त्यहाँबाट भाग्यो त्यो सिन्समा देखाइरहेको हुन्छ होइन। अब त्यसको बिहाइन्ड द सिन्सहरू भयो होइन, पहिलाको ब्याक स्टोरीहरू के छ, उहाँ कहाँबाट आएको, त्योहरू नै एउटा मजाले मिलाएर देखाएको भए झनै दामी हुन्छ जस्तो मलाई फिल भइरहेको थियो। मुभीको स्क्रिन प्लेको बारेमा कुरा गर्दा चाहिँ मुभी एकदम छोटो छ, एक घन्टा कति मिनट समथिङको मात्र छ जस्तो लाग्यो होइन, किनभने चाहिँ इन्टरवल एकदमै छिटो आएको थियो। मुभी स्टार्टिङदेखि लिएर इन्टरवलसम्म हो भने चाहिँ तपाईँलाई एउटा यो मुभीको सिनेमाटोग्राफी अनि यो मुभीको एउटा वार सिक्वेन्सहरू देखाएर छन्, त्यो हेर्ने टाइममा चाहिँ तपाईँलाई निकै मजा फिल आएको सिन चाहिँ वार बेस्ट मुभीमा चाहिँ मैले अहिलेसम्म नेपाली मुभीमा चाहिँ मैले देखेको छैन। सो द्याट्स वाइ त्यो चाहिँ मलाई निकै राम्रो चाहिँ लाग्यो। तर यो मुभीभित्र हो भने चाहिँ त्यो स्टार्टिङदेखि लिएर इन्टरवलसम्म तपाईँलाई त्यति साह्रो एङ्गेज चाहिँ गर्दैन कि, तपाईँको मनमा घरिघरि के फिल आउँछ भनेको चाहिँ बिहाइन्ड द सिन के हो, यो कुलवीर थापाको ब्याक स्टोरी चाहिँ के हो, त्योहरू चाहिँ खासै राम्रोसँग प्रेजेन्ट गर्दैन कि। द्याट्स वाइ यो मुभीको एउटा नेगेटिभ पोइन्ट चाहिँ मलाई त्यो पनि हो जस्तो लाग्छ होइन। र त्यसै गरी यो मुभीको सेकेन्ड हाफ पछि हो भने नि यो मुभी त्यसरी नै चलिरहेको हुन्छ, यो मुभी त्यस्तै अन्धारोमै देखाइरहेको हुन्छ। त्यसै गरी कुलवीर थापा चाहिँ त्यहाँबाट कसरी सर्भाइभ भएर कुलवीर थापाले चाहिँ कसरी अब सिङ्गरी उहाँले आफ्नो साथीहरूलाई कसरी सहयोग गर्छ त्योहरू चाहिँ मेन देखाइरहेको छ घरिघरि होइन। तर यो मुभी चाहिँ एउटा यदि तपाईँहरूले चाहिँ लौरेको माथि एकदम धेरै रेस्पेक्ट छ र गोर्खाको माथि एकदम धेरै प्राउड छ भने चाहिँ यो मुभी तपाईँहरूले एकचोटि एकचोटि चाहिँ हेर्नुपर्ने हुन्छ, किनभने चाहिँ वर्ल्ड वार वान एन्ड टूको बेला नि गोर्खाहरूले चाहिँ अब त्यहाँ फाइट गरेको थियो र वर्ल्ड वार टूबाट चाहिँ कुलवीर थापा त्यहाँबाट सर्भाइभ भयो, त्यति मात्र होइन उहाँले कति मान्छेले सहयोग गर्यो त्यो सिन्सहरू देखाउँदै चाहिँ तपाईँको मनभित्र प्राउड फिल एउटा चाहिँ आउँछ होइन। तर यो मुभी हेरिरहेको टाइममा मैले चाहिँ एउटा चिज एक्सपेक्ट गरिरहेको थिएँ कि, अब यस्तो खालको वार बेस्ट मुभी त्यो नि गोर्खाको मात्रै बनाएर छ भनेर चाहिँ एउटा वार सिन्स बवाल एउटा देखाएको भए चाहिँ तपाईँको एउटा पैसा वसुल टाइपको फिल हुन्थ्यो नि त, तर त्यस्तो खालको वार सिन्स दामी खालको एउटा पनि छैन है। सो द्याट्स वाइ मलाई अलिकति चिज नबुझेको छ टाइपको फिल भएको थिएन। एन्ड यो मुभीमा त्यस्तै खालको अर्को नेगेटिभ पोइन्ट्स पनि छ, कुलवीर थापाले भन्छ त्यो वार खेल्ने ठाउँतिर उसले घरिघरि एउटा भूत जस्तो देखिरहेको हुन्छ, र त्यसै गरी त्यो भूतको मेन बिहाइन्ड द स्टोरी के हो, त्यसको कथा चाहिँ के हो, किन देखाएको, त्यो एउटा राम्रोसँग खुल्दै पनि खुल्दैन। एन्ड अर्को साइडमा भने कुलवीर थापाले घरिघरि एउटा स्वप्न देखिरहेको हुन्छ क्या, सपना देख्ने टाइममा चाहिँ उसको छेउमा वरिपरि पुरा खुनै खुन हुन्छ जुन चाहिँ एकदमै धेरै फेक देखिरहेको थियो। एन्ड यो मुभीभित्र चाहिँ कुलवीर थापाले एउटा ब्रिटिस आर्मी एउटाले चाहिँ बचाउनलाई पुरा ट्राई गरिरहेको हुन्छ घरिघरि होइन, त्यो ब्रिटिस आर्मीको एक्टिङ चाहिँ म्यान मलाई ओभर लागिरहेको थियो घरिघरि कराएको कराई, त्यो चाहिँ मलाई ओभर लागेर थियो। यदि तपाईँले लौरे र गोर्खालाई रेस्पेक्ट गर्नुहुन्छ भने चाहिँ यो मुभी तपाईँले एक न एक चाहिँ हेर्नुपर्ने हुन्छ, न तर त्यो बाहेक तपाईँलाई त्यस्तो खालको एन्टरटेनिङ मुभी मनपर्छ भने चाहिँ यो मुभी तपाईँको लागि चाहिँ
होइन है त यो मुभी हेरिसकेपछि म एउटा कुरा भन्न चाहन्छु यो चाहिँ स्पेसली गरेर अब गोर्खाहरूको लागि ट्रिब्युट गरेको एउटा मुभी होइन सो इट्स अ वान टाइम वाच मुभी सो यही थियो गुर्खा विनित द बेवरी मुभीको रिभ्यू मन परेमा लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु र तपाईँहरू मेरो कुरासँग सहमत हुनुहुन्छ कि हुँदैन प्लिज लेट मी नो इन कमेन्ट बिलो द सो टिल द थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो एन्ड टेक केयर